आज संविधान दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै संविधान दिवसका लागि उपत्यकामा सुरक्षा निकायको हाई अलर्ट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेको टिप्पणी अब ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्न सक्छन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको टिप्पणी रवि चलाख रहेछन् त्यस्तो गर्छन् भन्ने मैले पत्याएकै थिइनँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू शिशिर खनाल र स्वर्णिम वागले लक्षित गगन थापाको कटाक्ष रविको अपराधको भारी बढी बोक्ने भन्ने प्रतिस्पर्धामा छन् रवि लामिसाने माथि ठगी कृते सम्बन्धीका कानून आकर्षित हुन सक्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाए थापाले भने रविले बाहिरै बसेर सहकारी ठगी गरेको पुष्टि भयो क्लिन चिट भन्नेहरू स्वतन्त्र पार्टी विरुद्ध एमाले महासचिवको कटाक्ष कस्तो विकल्प र सुशासन दिन खोजेको हो स्पष्टै भयो सहकारीको छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलामा सभापति को प्रस्ताव गैर दलीय राष्ट्रपति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन वैशाखको अन्तिममा हुने स्थानीय तहको संख्या पाँच सय मुनि झार्ने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव काठमाडौँका स्थानीयलाई मेयर बालेनको अपमान बालेनले साइबर ग्रुपलाई पोस्न महानगरको एक करोड तिस लाख जुहाम पारेको अनेरा सोबियुका केन्द्रीय अध्यक्ष समीक बडालको आरोप राजाहरूले ऐस आराम र परिवार बाहेक केही नहेरेकाले हामी शिक्षामा पछि पर्यौं प्रधानमन्त्री केपी शर्मा

देउबा प्रधानमन्त्री हुने काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाएर महाधिवेशन दस लाख सदस्य पुर्याउने नेकपा एमालेको योजना मतदाताको छ प्रतिशत पार्टी परीक्षा अनिवार्य सरकारलाई विश्वास गर्न नसकिने नेकपा माओवादी केन्द्रको भनाए विकास निर्माणका विषयमा पूर्वाधार मन्त्रीले गरे कलाकार हरिवंश आचार्यसँग छलफल आजदेखि धरहरा चढ्न पाइने हाललाई प्रवेश निशुल्क अब गाडीको लाइसेन्स प्रदेशले नै दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाए कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पाए विश्वासको मत दाङमा तेह्र वर्षीय बालिका माथि जबरजस्ती गर्ने बजार घट्दा पनि बैङ्किङ बढ्यो कारोबार खुम्चियो नेप्से परिसूचक पच्चिस सय छयत्तर कायम नेप्से पुगेर अर्थमन्त्रीले सोधे पुँजी बजार किन अस्थिर भइरहेको छ अन्तर्राष्ट्रिय खबरमा इजिप्ट र जोर्डन गाजा द्वन्द बारे खतराको चेतावनी लेबनानमा हिजबुल्लाहले प्रयोग गर्ने संसार सेटहरू एकै साथ पड्किँदा बाह्र ज्यान एन्फा महिला लिगमा कर्णालीको पहिलो जित सुदूरपश्चिमको लगातार छैटौं हार। र बाह्रौं संस्करणको एनएसए पौडी प्रतियोगिता हुँदै र आजको हेल्थ टिप्समा रहनेछ यी पाँच टिप्स, टिप्स अपनाएर तौल घट्ने होइन बन्न सक्छ यस विषयमा बिसे विशेष जानकारी दर्शक महानुभाव नमस्कार उन्नाइस तारिक आज असोज कृष्ण पक्षको द्वितीय तिथि आज संविधान दिवस र सोह्र श्राद्ध अन्तर्गत आज द्वितीय श्राद्ध सदाको झै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला देशभित्रबाट हेर्दै दे हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने दे, कुन देशबाट हेर्दै दे हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर दर्शक कार्यक्रम गरी मनाइँदै यस सम्बन्धी आज संविधान दिवस जनताबाट निर्वाचित जनप्रतिनिधिबाट गठन भएको संविधान सभाबाट तीन असोज दुई हजार बहत्तरमा संविधान जारी भएको दिन तत्कालीन राष्ट्रपति रामवरण यादवले संविधान जारी गरेका थिए आज विविध कार्यक्रम गरी संविधान दिवस मनाइँदैछ दिवसका अवसरमा आज संविधान दिवस मूल समारोह समितिले राजधानीमा विशेष समारोहको आयोजना गरेको छ समारोहमा राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू सभामुख राष्ट्रिय सभाका अध्यक्ष संवैधानिक निकायका प्रमुख लगायतको उपस्थिति रहनेछ समारोहमा नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी र स्काउटद्वारा कबाज विभिन्न धार्मिक सामाजिक संस्थाबाट विभिन्न जात जातिको भेषभूषा झल्कने झाँकी प्रदर्शन हुनेछन् दिवसका अवसरमा आज सरकारले मुलुकभर सार्वजनिक विधा पनि दिएको छ सङ्घीयतापछि पहिलो निर्वाचन दुई हजार चौरात्तरमा भएको थियो संविधान विरोधी गतिविधि हुन सक्ने भन्दै सुरक्षा निकायहरूले उच्च सतर्कता अपनाएका छन् विशेष गरी काठमाडौँ उपत्यकाका का तीन जिल्ला सुरक्षा निकायहरूले उच्च सतर्कता अपनाएका हुन् काठमाडौँ ललितपुर र भक्तपुरमा लक्षित गर्दै नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी र रा, राष्ट्रिय अनुसन्धान विभाग गरी चारवटै सुरक्षा निकायले सतर्कता अपनाएका हुन् संविधान विरोधी गतिविधि हुन सक्ने भन्दै नेपाली सेनाको सैनिक गुप्तचर महानिर्देशनालय डिजिएमआईले समेत यस्तो सूचना सङ्कलन गरेको छ बाँकी तिनवटै सुरक्षा निकायले पनि सूचना सङ्कलन गर्नुको साथै उपत्यका प्रहरी परिचालनको सङ्ख्या पनि बढाइएको छ प्रहरी स्रोतका अनुसार सुरक्षा थ्रेट हुन सक्ने समूह तथा व्यक्तिको समेत पहिचान गरेर सोही अनुसार सुरक्षा प्रबन्ध मिलाइएको छ प्रहरी स्रोतका अनुसार संविधान दिवस लक्षित करिब एक दर्जन समूहले विरोध कार्यक्रम गर्ने तयारी गरेका छन् संविधान दिवसको अवसरमा दरबार मार्गमा विशेष कार्यक्रम गर्न लागिएको छ त्यस लक्षित कुनै गतिविधि हुन सक्ने भन्दै प्रहरीले सतर्कता अपनाएको हो आज सुरक्षाका लागि काठमाडौँ उपत्यकाका तीन जिल्ला दुई भन्दा बढी प्रहरी परिचालन गर्न लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एआइजी किरण बज्राचार्यले बताइन् सादा पोसाकदेखि अन्य विभिन्न ड्युटीमा गरेर थप मदत समेत मागेर दुई भन्दा बढी प्रहरी परिचालन गर्ने गरी सुरक्षा प्रबन्ध गरेका छौँ एआइजी बज्राचार्यले भनेकी छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेले सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता पुष्टि गर्न नसकेपछि अहिले गोर्खा मिडियामा जोडेको टिप्पणी गरेका छन् पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले अझै आफू विरुद्ध भ्रम छर्ने प्रयास भइरहेको बताए उनले भने छानबिन समितिले भनिसक्यो रवि लामिसानेले सहकारीबाट एक रुपियाँ पनि लिएको छैन भनेर अझै केही भ्रम गर्न अझै केही भ्रम छर्न खोज्दैछन् एउटा कर्मचारीको रूपमा संस्थामा आएको पैसाको चेक काटेर कर्मचारीलाई तलब दियो भनेर अपराधी करार गर्न खोजिँदैछ कार्यकारी अध्यक्षले संस्थाको खातामा ल्याएको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ भन्दै लामिछानेले प्रश्न गरे उनले थपे कहिले त्यो प्रमाण मसँग छ भन्ने कहिले गृहमन्त्रीसँग छ भन्ने कहिले सहकारी अपचलन भन्ने कहिले गोर्खा मिडिया भन्ने कुरा फेर्दा फेर्दा एकछिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन् उनले टिप्पणी गरेका छन् नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसानेले सहकारीको रकम अपचरण गरेको पुष्टि भएको बताएका छन् बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा एक महिने विशेष अभियानको शुभारम्भ गर्दै उनले पार्टीले संसदमा रासोपा सभापतिबारे उठाएका प्रश्नहरू अहिले प्रमाणित भएको दावी गरे उनले संसदीय छानबिन विशेष समिति गठन गर्दा थाका रासोपा सभापति लामिसानेले सहकारी रकम ठगी गरेको भन्नेबारे आफूलाई विश्वास नलागेको भए पनि अहिले प्रमाणित भएको भन्दै पार्टीका महामन्त्री गगन कुमार थापालाई सो विषय उठान गरी समिति बनाउन दबाब दिन लगाएकोमा धन्यवाद दिएका छन् उनले रवि लामिसा चलाख मान्छे भएको भन्दै पार्टी महामन्त्री थापाले उठाएका आवाजहरू सही भएको बताए सभापति देउवाले पार्टीको संगठन विस्तारमा ध्यान दिन र आन्तरिक झगडाहरूलाई मिलाउनेतिर लाग्न पनि निर्देशन दिएका छन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अपराध र पापको भारी बोक्ने प्रतिस्पर्धामा लागि परेको टिप्पणी गरेका छन् बुधबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उनले पार्टीको नाम स्वतन्त्र भए पनि कसले सभापतिको पक्षमा बढी ताली बजाउने भन्ने प्रतिस्पर्धा नै चलेको बताए सहकारी छानबिन समितिले रविलाई कारवाहीको सिफारिस गर्दा पनि आफूहरूसँग हिजो राजनीतिक सहकारी गरेर गएकाहरू सत्यको उजागर भन्दा पनि रविको पक्षपोषणमा परेको कटाक्ष उनको थियो साङ्केतिक रूपमा उनको प्रहार रासोपा उपाध्यक्ष सोणिम वाग्ले सांसद शिशिर खना लक्षित थियो हामीसँग संगत गर्दा केही कुरा सिक्नु भएको थियो भन्ने लागेको थियो तर सिक्नु भएको रहेनछ त्यहाँ त सभापतिको पाप र अपराधको भारी कसले बोक्ने भन्ने प्रतिस्पर्धा छ उनले भने नाम पार्टीको स्वतन्त्र छ मान्छे कोही पनि स्वतन्त्र छैन कसले बढी ताली बजाउने भन्ने कुराको व्यापक प्रतिस्पर्धा छ उनले सहकारी छानबिन समिति सदस्यको रूपमा काम गरेका सांसद शिशिर खनाललाई छट्टोको संज्ञा दिए नाम नली भन्दा मेरो पार्टीको श्रद्ध सभापतिले कृत्य गर्नुभएकाले कृत्यमा मुद्दा चलाउनुपर्छ सभापतिले ठग्नु भएकाले ठगीमा मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ उनले भने अनि छट्टु भन्ने कि नभन्ने अनि बाहिर आएर राम्रोसँग काम गरेर रा आएँ तपाईँलाई एउटा पनि दोष लागेको देखिएन तपाईँ क्लिन हुनुहुन्छ भनेपछि ताली बज्छ महामन्त्री थापाले थपे अनि अर्को मान्छे आएर के भन्छ भने हाम्रो अध्यक्षज्यूले खानु मात्र भएको हो पस्केको त होइन नि आफूले अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले बजाउँछ एउटाले भन्छ हाम्रो अध्यक्षज्यूले पैँसठी करोड खानु भएको हो तर घुमाएर खानु भएको हो थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिसानेमाथि ठगी कृते सहकारी फौजदारी सम्बन्धी कानुन आकर्षित हुने बताएका छन् उनले आफूहरूले सोचेभन्दा बढी सहकारीबाट रकम अपचलन गर्न रवि लामिसाने सक्रिय रहेको सहकारी छानबिन विशेष समितिको प्रतिवेदन पश्चात थाहा पाएको बताए बुधबार पार्टी कार्यालयमा बोल्दै उनले गोर्खा मिडिया नेटवर्कमा एउटा होइन चार पाँचवटा सहकारीबाट लाखमा होइन करोडौँ रुपियाँ आएको छ भन्ने समितिले भेट्टाएको उल्लेख गरे महामन्त्री थापाले सहकारी सदस्य नभए पनि लामिसानेले ठूलो रकम हिनामिना गरेको बताए समितिले एक रुपियाँ लाने कुरा पनि कानुनी बाटोबाट होइन गैर कानुनी बाटोबाट लगिएको हो भनेर लेख्यो महामन्त्री थापाले भने था उनले समितिले प्रतिवेदनमा नाम किटेरै रवि लामीसानेलाई कारवाही गर भनेर निर्देशन दिएको उल्लेख गरे साथै उनले प्रतिवेदन पश्चात रविको केसमा तीन कानुन आकर्षित हुने बताए पहिलो सहकारी कानुनको दफा एक सय बाइस अनुसार सहकारी ठग्नेलाई कारवाही हुने दोस्रो सङ्गठित अपराध सम्बन्धी कानुन हो यसभित्र मुलुकी अपराध संहिताको दफा अनुसार कारवाही हुने रहेछ उनले भने ठगी पनि छ कृति पनि छ सहकारी पनि छ फौजदारी पनि छ यति धेरै भएकाले प्रचलित अनुसार कारवाही गर्नु भनेर लेखिएको रहेछ महामन्त्री थापाले गोर्खा मिडिया नेटवर्क सञ्चालनमा आएकै दिन एक रुपियाँ खल्तीको लगानी नगरी सहकारी कृति गरेर रकम अपचलन गरिएको समितिको प्रतिवेदनमा उल्लेख भएको बताए सहकारीमा बसेर ठग्ने भन्दा पनि सहकारीमा नबसेरै ठग्ने धेरै हुने रहेछन् उनले भने त्यसैले कानुनमै सहकारीमा नबस्ने तर ठग्ने ठग थाग हो है भनेर लेखियो नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाहिरबाटै सहकारी रकम ठगी गरेको पुष्टि भएको बताएका छन् सहकारी भित्र बसेर भन्दा पनि बढी रकम बाहिरबाटै ठगी गरेको संसदीय छानबिन समितिको प्रतिवेदनले स्पष्ट देखाएको उनको दावी थियो बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले लामिसानेले आफूहरूले सो भन्दा धेरै करिब पैँसठी करोड़ ठगी गरेको पनि संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख गरिएको बताए उनले सो विशेष समितिमा रहेछ एका रासोपाका सांसद शिशिर खनालले लामिछानेले सहकारीमा ठगी गरेको स्वीकार गर्दै सो प्रतिवेदनमा हस्ताक्षर गरेर पनि बाहिर आएको चिट पाएको भनेर छट्टो कुरा गरेको बताए महामन्त्री थापाले पार्टी उपसभापति धनराज गुरुङमाथि पनि सहकारी ठगीको आक्षेप लागेको र त्यसको तथ्य पत्ता लगाउनका लागि आफूहरूले सरकारलाई भनेको पनि बताए उनले भने सहकारी कानुनमा दफा एक सय के भन्छ भने सहकारीमा ठग्ने मानिसहरू दुई खालका छन् एउटा आफै सहकारीमा बस्छ सहकारीलाई ठग्छ एउटा आफू सहकारीमा बस्दैन बाहिर बस्छ तर विभिन्न माध्यमबाट सहकारीलाई ठग्छ त्यसैले सहकारीमा बसेर ठग्नेहरू पनि ठग्नै हुन् तर आफू सहकारीमा बस्दैनन् बाहिर बस्छन् कम्पनीमा बस्छन् वा केहीमा बस्छन् तर सहकारीबाट पैसा लिएर जान्छन् जा त्यो पनि ठग नै हो भनेर त्यो दफाले सहकारीमा बसेर पैसा दिने मात्रै होइन है सहकारीको पैसा लिने पनि ठग हो सहकारीमा बसेर भन्दा पनि नबसेर ठग्नेहरू धेरै हुँदा रहेछन् त्यसैले कानुनमा नै के लेखियो भने सहकारीमा बसेर ठग्नेहरू जति दोषी हो सहकारीमा नबस्ने तर पैसा लैजानेहरू पनि ठग हो है भनेर यो पनि सहकारी कानुन हो हामीले सोचेको भन्दा कति धेरै रहेछ रहेछ हामीले जति गर्यो भनेर सोचेका थियौँ त्योभन्दा कति कति जस्तो उदाहरणको लागि सहकारी खोलेको छ कम्पनी छ त्यो कम्पनीमा सिधा चेक काटेर करोडौँ कुमले आएको छ यहाँ मेरो सिग्नेचर छैनन् भन्ने कुरा सुन्छु मैले कसैको पनि सिग्नेचर छैन ठगी कसरी गरिएको छ भने कसैले सिग्नेचर नै गरेको छैन मजाले कम्पनी खोलेको छ कम्पनीमा करोड करोड आएको छ अनि बसेर चेक काटिएको छ चेक काटेपछि अहिले आएर के भनिएको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ चेक मैले काटेको हो तर पनि म दोषी होइन भनेर भनिएको छ तर सहकारीको यो, सहकारी यो समितिले त्यसो भनेन इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यो समितिमा हुनुहुन्छ उहाँले के लेख्नुहुन्छ भने मेरो पार्टीको श्रद्धय सभापतिले कृति गर्नुभएकाले कृतिमा उहाँलाई मुद्दा चलाउनु पर्दछ मेरो पार्टीको श्रद्धै सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगीमा उहाँले मुद्दा चलाउनु पर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ अनि छट्टु भन्ने कि के भन्ने बाहिर आएर ल मैले राम्रोसँग काम गरेर रा आएँ तपाईँलाई एउटा पनि दोष लागेको देखिएन तपाईँ आजदेखि क्लिन हुनुभयो भनेपछि ताली पड्किन्छ महामन्त्री थापाले संसदीय छानबिन विशेष समितिले बुझाएको प्रतिवेदनलाई सरकारले कार्यान्वयनमा लैजाने विश्वास समेत व्यक्त गरेका छन् सरकारको नेतृत्वकर्ता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र उनको पार्टीका नेताहरू विरुद्ध कटाक्षे गरेका छन् संसदीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम गैर रूपमा परिचालन भएको र त्यसमा तत्कालीन प्रबन्ध निर्देशक लामिछाने पनि जिम्मेवार रहेको ठहर गर्दै प्रतिवेदन तयार पारेपछि अहिले यसका पक्ष विपक्षमा बहस भइरहेको छ सत्तापक्षले पूर्व गृहमन्त्री समेत रहेका लामिसाने दोषी किटान भएकाले कारवाही हुने जिकिर गरिरहेको छ भने लामिसाने पछि पनि आफू निर्दोष प्रमाणित भएको दावी गर्दै आइरहेको छ सा। सर्वसाधारण भने रनमुल्लामा परिरहेका छन् यसैबीच एमाले महासचिव पोखरेलले गोर्खा मिडियामा गएको सहकारीको पैसा खर्च गर्ने र सेयर होल्डर बन्ने लामिसानीको दायित्वभित्र पर्ने जिकिर गर्दै रासोपाका नेताहरू विरुद्ध व्यङ्गी गरेका छन् पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन् कुनै कम्पनीको सिईओले आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ र त्यसरी आएको पैसाको दायित्व के हो भन्ने जानकारी नै नराखी बिना लगानी त्यसको सेयर होल्डर बन्दछ र सिइओओको रूपमा मनलाग्दी पैसा खर्च गर्दछ अनि उसले गरेको त्यो काम उसको दायित्वभित्र पर्दैन भनेर जान्नेलाई छान्ने भन्ने राजनीतिक अभियान का दिग्गज अभियानकर्ताहरूले भनेको सुन्दा वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको हो स्पष्टै भयो होइन र यसअघि बुधबार बिहान एमालेकै पुलिट ब्यूरो सदस्य गोकुल बाँसकोटाले पनि सामाजिक सञ्जालमा लामिसाने विरुद्ध लेखेका थिए सरकारले सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयहरूमा पठाएको छ मन्त्री परिषदको बुधबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदले पठाएको प्रतिवेदन अगाडि बढाउने बताएका हुन् उनले सिधै सम्बन्धित मन्त्रालयमा पठाउ मन्त्रालयले आवश्यक कारवाही गर्छ भन्नुभयो एक मन्त्रीले भने सहकारी छानबिन समितिले सोमबार संसदमा आफ्नो प्रतिवेदन पेश गरेको थियो जसलाई सभामुखले आवश्यक कारवाहीका लागि सरकार समक्ष पठाउन निर्देशन दिए संसदीय विशेष समितिले सूर्यदर्शन सुप्रिम लगायतका सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको निष्कर्षसहित जीबी राई कुमार रम्तेल र रवि लामिसाने र छविला जोशीलाई कारवाही गर्न सिफारिस गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिसानेले गैरदलीय राष्ट्रपतिको प्रस्ताव गरेका छन् काठमाडौँमा जारी राष्ट्रिय भेलामा सभापति लामिसानेले राजनीतिक प्रतिवेदन पेश गर्दै राष्ट्रपति गैरदलीय हुनुपर्ने प्रस्ताव गरेका हुन् उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पनि प्रस्ताव गरेका छन् त्यसै गरी राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपति हुने प्रस्ताव गरेका छन् पूर्ण समानुपातिक निर्वाचन प्रणालीको प्रस्ताव गरेका लामिसानेले अहिलेकै अवस्थाको प्रदेशसभा कुनै हालतमा स्वीकार गर्न नसकिने पनि बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी वैशाखको चौथो साता पहिलो राष्ट्रिय महाधिवेशन गर्ने भएको छ काठमाडौँमा भएको राष्ट्रिय भेलामा सभापति रवि लामिसानेले वैशाख पच्चिस छब्बिस र सत्ताइस गति महाधिवेशन गर्ने प्रस्ताव गरेका हुन् साथै उनले महाकाली मेची जनयात्रा अभियान चलाउने प्रस्ताव समेत राष्ट्रिय भेलामा राखेका हुन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संविधान संशोधनमा आफ्नो एजेन्डा अघि सारेको छ काठमाडौँमा भएको राष्ट्रिय भेलामा सभापति रवि लामिसानेले संविधान संशोधनबारे पार्टीको धारणा पेश गरेका हुन् स्वतन्त्र गैरदलीय राष्ट्रपति राष्ट्रिय सभाको अध्यक्ष नै उपराष्ट्रपति हुने रासोपाको प्रस्ताव छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र योग्य र विषय विज्ञहरूबाट मन्त्री बनाउन उनको प्रस्ताव छ रासोपाको पुरानै प्रस्ताव हो पूर्ण समानुपातिक निर्वाचनको पक्षमा उभिने र राष्ट्रिय सभालाई गैरदलीय विद्वान सभा बनाउने सभापति लामिसानेले प्रस्ताव गरेका छन् लामिसानेले प्रदेशसभा खारिज गर्दै स्थानीय तहका प्रमुखहरू रहेको विधायिकाबाट कानुन बनाउने प्रस्तावमाथि छलफल सुरु गर्ने प्रस्ताव गरेका छन् प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र पाँचवटा मन्त्रालय रा राख्ने उनको प्रस्ताव छ स्थानीय पालिकाहरूको संख्या पनि घटाएर पाँच सय मुनि ल्याउने रासोपाको प्रस्ताव छ खर्चिलो बोझिलो प्रदेश संरचना कुनै हालतमा स्वीकार छैन आगामी महाधिवेशनसम्म पार्टीको धारणा अझ प्रष्ट पार्ने भन्दै उनले भनेका छन् काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो सांस्कृतिक पर्व इन्द्र जात्रा चलिरहेको छ तर काठमाडौँ महानगरका बासिन्दाको एकसट्ठी हजार सात सय सतसट्ठी मतले विजयी भएका जनप्रतिनिधिले नै उक्त पर्वको बहिष्कार गर्दा काठमाडौँका स्थानीयलाई खल्लो बनाएका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँवासी महान सांस्कृतिक पर्व इन्द्र जात्रालाई अपमान गरेको उनीहरूको ठम्ई छ काठमाडौँ महानगरपालिका वडा नम्बर दसका श्याम सुन्दर श्रेष्ठले बालेनलाई भोट दिएर आफूलाई अहिले आएर पछुतो भएको बताए यसै गरी का वृद्ध हरिकृष्ण जोशीले आफूले युवाले केही गर्छन् कि भनेर भोट दिएको तर आफ्नो संस्कृतिमाथि अपमान गरेको उनको ठम्याइ छ काठमाडौँवासीका लागि इन्द्रजात्रा निकै ठुलो चाड हो यसको ऐतिहासिक महत्व त छँदैछ तर इतिहासदेखि यसप्रति सम्मान व्यक्त गर्न जुनसुकै शासन व्यवस्थाको समय भए पनि काठमाडौँ नगरको प्रमुख सदैव उपस्थित हुने परम्परा थियो सर्वसाधारणले यसपटक पनि त्यही अपेक्षा गरेका थिए जुन स्वाभाविक र परम्परागत पनि थियो तर यसपटक इन्द्र जात्रा जस्तो महत्त्वपूर्ण पर्वमा उनी भारत गएर बसिदिए इन्द्रजात्राको तिथि वर्षदिन पूर्व नै निर्धारित हुन्छ त्यसैले यो समयमा अन्य कार्यक्रमहरू नराख्न बालिनलाई कुनै अप्ठ्यारो थिएन तर इन्द्रजात्राको इज्जत गर्ने मनस्थिति बनाएनन् उनी भारतमा आफूसँगै पढेका पुराना साथीहरू भेट्न एक हप्ता अघि नै भारत गएका थिए मेयर शाहका स्वकीय सचिव भूपेन्द्र शाहले गत मङ्गलबार नै मेयर शाह भारत गएको जानकारी दिए का का हुन त मेयर शाह काठमाडौँका स्थानीयवासी अर्थात् रैथानीने समुदायका होइनन् तर काठमाडौँका जनताले भारी मत दिएर उनलाई मेयर पदमा जिताएका त पक्कै हुन् जनताको अपार माया पाएपछि ती जनताको इतिहास र संस्कृतिप्रति सम्मान प्रकट गर्नु हरेक जनप्रतिनिधिको कर्तव्य हुने गर्दछ तर उनी प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्ट छन् राष्ट्रपति रामचन्द्र पौडेललाई उनले मन नपराएको हुनसक्छ तर उनी सो कर्तव्यबाट मेयर शाह च्युत भएका छन् इन्द्रजात्रा काठमाडौँवासी नेवार समुदायको सदियौँ पुरानो परम्परागत पर्व हो काठमाडौँको जीवन हो काठमाडौँको ढुकढुकी हो र त्यहाँको ऐतिहासिकता र पहिचानको महत्त्वपूर्ण चाड हो तर इतिहासमा पहिलोपल्ट नै होला सायद काठमाडौँका मुखले इन्द्रजात्रालाई व्यवस्था गरेका छन् बिना कुनै उचित कारण उनका लागि भारतको कुनै विश्वविद्यालयका पूर्व विद्यार्थीहरूको भेला काठमाडौँको इन्द्रजात्रा भन्दा महत्त्वपूर्ण भइदियो उनले जनताको मतलाई भद्दा मजाक बनाएका छन् बालनले इतिहास र परम्परामाथि प्रहार गरेका छन् वडा नम्बर नौका एक स्थानीयले भनेका छन् नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोबियुका केन्द्रीय अध्यक्ष समीक बडालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले एक करोड तीस लाख हिनामिना गरेको आरोप लगाएका छन् बालेनले सिप मेला भनेर एक करोड तीस लाख साइबर ग्रुपलाई दिएको उनको आरोप छ सा। उनले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै महानगरले गैर रूपमा लुट चलाएको आरोप लगाएका हुन् उनले प्रशासनलाई दबाबमा राखेर एक करोड तीस लाख झुआम पारेको उल्लेख गरेका हुन् बडालले फेसबुकमा स्टाटस लेखेका छन् शाहजी नमस्कार सिप मेला भनेर एक करोड तिस लाख रुपियाँ साइबर ग्रुपलाई किन पोस्नुभयो तपाईँलाई लाग्ला मैले फेक सूचनाको साम्राज्य फैलाएर भर्चुअल समर्थ खडा गरेको छु र महानगरभित्र गैर कानुनी रूपमा जति लुड चलाए पनि कसैले पत्याउँदैन तर केही समयका लागि मात्रै हो त्यस्तो सुविधा महानगर प्रशासनलाई दबदबामा राखेर रा, कसैलाई बोल्न नदिएपछि सचिवालय मार्फत गरेको कानुन उल्लङ्घन र सबै भ्रष्टाचार छोपिन्छ भन्ने पनि लागेको होला कानुनी कारवाही गर्ने निकाय सक्रिय भए एउटा फेसबुक स्टाटसले अर्को भाष्य खडा गर्छु भन्ने पनि लागेको होला तर यो सधैँका लागि काम लाग्दैन तपाईँले गरेको एक करोड तिस लाख रुपियाँको घोटालाबारे लेख्दैछु नगरसभाले स्वीकृत नगरिकन तपाईँले महानगरवासीको ट्याक्स मनीबाट सिप मेला भनेर एक करोड तिस लाख यो कार्यक्रम महानगरको आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेट वक्तव्यमा छैन काठमाडौँ महानगरपालिका वित्त विभागको भुक्तानी हेर्दा देखिन्छ सार्वजनिक खरिद ऐन छल्न तपाईँले आफ्नो सचिवालयका झोले र फेसबुक पेजका बुलीहरूको झुण्डलाई पोस्न एक करोड तिस लाखलाई दस दस लाखको टुक्रा बनाई कोटेसनका आधारमा भुक्तानी गर्नुभयो यस विषयमा कसैलाई जान्ने इच्छा भए सूचनाको हक प्रयोग गरी महानगरपालिका कार्यालयको निर्णयको टिप्पणी र भुक्तानी भौसर माग गर्न सक्नुहुनेछ यसरी सा। साइबर बोलीको झुण्डलाई पोसेर अरूको विरुद्ध अफवाह फैलाउने र आफूलाई महाराज बनाउने उद्देश्यले महानगर सभाले पास नगरी र बजेट विनियोजन नगरी गरिएको एक करोड तीस लाख रकमले कतिजनालाई सिप सिकेर व्यवसाय सुरु गरे तिनीहरूको नाम ठेगाना एउटा फेसबुक स्टाटस लेखेर सार्वजनिक गर्न सक्नुहुन्छ खरिद ऐनले यसरी योजना टुक्र्याएर खरिद गर्न अनुमति दिन्छ यो सिधै भ्रष्टाचार होइन एक करोड तिस लाख रुपियाँ बराबरको महानगरको निर्णय बिना मनोमानी खर्च गरेर सिप विकासमा प्राप्त गरेको उपलब्धि के हजारौँ फेसबुक पेज र युट्युब च्यानल प्रयोग गरेर अराजकता र अश्लीलता फैलाउने हानिकारक सिपमा रकम दुरुपयोग गर्न पाइन्छ महानगरका ट्याक्स पेयरमाथि यसरी खेलबाड गर्न पाइन्छ यो त अपराध हो सत्य छोप्न केही दिन सक्नुहोला मेयर साहब मेट्न सक्नुहुन्न बडालले फेसबुकमा लेखेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले लामो समय शासन गरेका राजाहरूले आफू र आफ्नो परिवारको ऐस आराम मात्र हेरेकाले शिक्षा कमजोर भएको बताएका छन् शिक्षा दिवसको कार्यक्रममा बोल्दै उनले शाह र राणा वंशको समयमा कहिले शिक्षाको अवसर नै नपाएको बताए उनले भने हामीले राणाहरूलाई दोष दिन्छौँ एक सय चार वर्ष त राणाको भयो उन्नाइस सय तिनदेखि तर जङ्गबहादुर आएपछि उन्नाइस सय दसमा दरबार हाई स्कुल त खोले केही पोजिटिभ काम त भयो नि त्यसभन्दा अगाडि किन राजाहरूले खोलेनन् आफू र आफ्नो परिवारको ऐस आराम आफ्नो शासनबाहेक केही पनि हेरेनन् सामन्ती शासन यो होस् त्यो होस् उनीहरू हो जनताको का निम्ति काम गर्दैनथे गरेनन् एक्काइस सालमा पुगेपछि आफूले गरेको लोकतन्त्र विरोधी कदमलाई पुष्टि गर्नको लागि ठूला ठूला सुधारका काम गरे त्यही अन्तर्गत अनिवार्य एवं निशुल्क शिक्षा भनेर सुरु गरे दुई हजार उनले शिक्षा पछाडि परेको भन्दै सिप र अनुसन्धानको विषयमा विशेष काम गर्नुपर्ने बताए आउँदो को नतिजालाई लगभग सत्तरी प्रतिशतसम्म पुर्याउन नीतिगत पहल सुरु भइसकेको ओलीले बताए त्यसका लागि अनलाइन कक्षाबाट विद्यार्थीलाई मुख्य विषय पढाउने योजना उनले सुनाएका छन् उनले भने हामीसँग कुरा मात्रै गरेर बस्ने समय छैन शिक्षा ज्ञान तप योग सभ्यता संस्कृति रहेको यस भूमिको शिक्षा अब पछाडि परिरहन सक्दैन सात सालको प्रजातन्त्रको स्थापनासँगै नेपालमा गाउँ गाउँमा स्फूर्त रूपमा शिक्षा विकासको लहर चलेको थियो तर हामी जति अगाडि बढ्नुपर्ने थियो त्यति अघि बढ्न सकेका छैनौँ राणा र रा राजाहरूले आफ्नो ऐस आराम र शासनमा मात्रै बढी रमाएका थिए अहिले गणतन्त्र आइसकेको छ यस व्यवस्थाको शिक्षालाई पछाडि पर्न नदिनु हामी सबैको दायित्व हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकार विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अघि बढिरहेको बताएका छन् आइतबार राष्ट्रिय शिक्षा दिवस मूल समारोह समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन् उनले शिक्षकलाई मासिक रूपमा पारिश्रमिक दिन पनि सबै स्थानीय तहलाई अनुरोध गरिसकेको बताइन् उनले हाल देशमा आधारभूत र माध्यमिकतर्फ सामुदायिक संस्थागत निजी तथा सामुदायिक शैक्षिक गुठी गुरुकुल गुम्बा र मदरसाहरू सञ्चालनमा रहेको जानकारी दिइन् उनले मुलुकभर सञ्चालनमा रहेका यी संस्थाहरूलाई व्यवस्थित गर्दै जानुपर्ने आजको जिम्मेवारी रहेको बताइन् उनले सामुदायिक विद्यालयतर्फ स्थायी शिक्षक संख्या चौरानब्बे लाख सात सय उन्साठी जना र अस्थायीतर्फ अठार हजार तिन सय छयत्तर जना राहतर्फ त्रिचालिस हजार बयालिसजना र विशेष शिक्षातर्फ चार, चार हजार एक सय नौजना रहेको बताइन् सामुदायिक विद्यालयमा आजसम्म एक लाख अडसठी हजार आठ सय सैतिस कक्षा कोठा रहेको बताइन् मन्त्री भट्टराईले विद्यालयमा दिवा खाजा कार्यक्रमलाई अझै व्यवस्थित बनाउने रैथाने र पोषणयुक्त दिवा खाजाको व्यवस्था गर्न स्थानीय उत्पादनमा आधारित पोषणयुक्त विद्यालय खाजा सरकारले प्रारूप तयार गरी सुरु गर्ने योजना बनाएको बताइन् उनले माध्यमिक तहमा अझै सोह्र हजार छयालिसजना दरबन्दी आवश्यक रहेको बताइन् हामी विद्यालय शिक्षा ऐन छिटो पारित गर्ने गरी अघि बढिरहेका छौँ यसैगरी शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई आजको दिनमा हार्दिक अनुरोध गर्न चाहन्छौँ उनले भनिन् हाल देशमा आधारभूत र माध्यमिकतर्फ सामुदायिक संस्थागत निजी तथा सामुदायिक शैक्षिक सा गुठी गुरुकुल गुम्बा र मदरसाहरू सञ्चालनमा रहेका छन् मन्त्री भट्टराईले विद्यालय पाठ्यक्रम सुधारको योजना बनाइरहेको जानकारी दिइन् शिक्षालाई मानव पुँजी निर्माण गर्ने मात्रै नभई सामाजिक विकासको आयामका रूपमा बुझ्नुपर्ने उनले बताइन् उनले शिक्षामा सुधार गरी अघि बढ्नु आजको अपरिहार्यता भएको पनि बताएका छन् सरकारले हरेक वर्षको असोज तीन गते संविधान दिवस मनाउँछ यस वर्ष पनि असोज तीन गते विभिन्न कार्यक्रमहरू गरी राष्ट्रिय दिवसका रूपमा संविधान दिवस, दिवस मनाइँदैछ संविधान सभाबाट नेपालको संविधान दुई हजार बहत्तर असोज तीन गते जारी भएको ऐतिहासिक दिनलाई स्मरणीय बनाउन यो दिवस भव्यताका साथ मनाउने गरिन्छ संघ प्रदेश सरकारले मूल समारोह समिति गठन गरेरै संविधान दिवसलाई भव्यताका साथ मनाउने तयारी गरिरहेका छन् साथै यो बेला नेपाली काङ्ग्रेससँग मिलेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन् काङ्ग्रेस एमालेको सरकार, का एमाले सरकार बनेसँगै संविधान संशोधनको विषय प्राथमिकतामा राखिएको थियो संविधान संशोधनका बेला भएकाले संविधानमा रहेका कमी कमजोरीहरू संशोधन गर्ने बेला आएको काङ्ग्रेस एमालेका नेताहरूले बताउँदै आएका छन् यो विषयले सत्तापक्ष र प्रतिपक्ष बीच संसदमा सवाल जवाफ भइरहेको छ यो अवस्थामा प्रदेशलाई खारेज गर्न र राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा राख्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रस्ताव गरेका छन् उनले भने यो बिचमा संविधानको जुन अभ्यास गरियो त्यसले के प्रमाणित गर्यो भने यो संविधानमा प्रशस्त त्रुटिहरू छन् कमी कमजोरीहरू छन् थुप्रै भ्वाङहरू छन् जसलाई सच्याएर फेरि नयाँ सन्दर्भमा जानुपर्ने देखिएको छ कति मानिसहरूले भन्छन् कि संविधान कार्यान्वयन भएन संविधान पूर्ण रूपले कार्यान्वयन भएपछि सबै कुराहरू ठिक हुन्छ भन्ने जस्ता तर्कहरू पनि ल्याउँछन् तर अहिले हाम्रो अभ्यासले प्रमाणित गर्यो अहिले जति समस्याहरू छन् त्यसको मूल समस्या नै संविधान हो उनले भने हाम्रो निर्वाचन प्रणालीमा समस्या छन् हाम्रो राज्य संरचनामा समस्या छ नियुक्ति प्रणालीमा छ समग्र विषयहरूमा समस्या छ र त्यो समस्या संविधान संशोधन नगरिकन समाधान गर्न सकिँदैन यति सानो देशमा यति ठूलो सङ्ख्याको जनप्रतिनिधिहरू जसलाई ओडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपति हुँदै पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ यो बाक्लो जनप्रतिनिधिहरूको उपस्थितिलाई कटौती नगरिकन हामीले आर्थिक रूपले धान्न सक्ने अवस्था रहँदैन त्यसले तह अनावश्यक देखियो प्रमाणित भयो प्रदेशमा अनावश्यक मन्त्रीहरू छन् प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुरा गर्दा राष्ट्रिय सभाको औचित्यमाथि प्रश्न उठेको छ प्रतिनिधि सभामा समेत यत्रो ठुलो संख्या चाहिने हो कि होइन यसको पनि पुनर्विचार गर्नुपर्ने विषयहरू उठेका छन् निर्वाचन प्रणाली पनि त्यसै प्रकारको देखियो त्यसकारणले निर्वाचन प्रणालीमा समेत व्यापक रूपमा परिवर्तन गरेर जानुपर्छ स्थिर सरकार निर्माणको लागि पाँच वर्षसम्म सरकार चल्ने व्यवस्था निर्माणको लागि पनि यो निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्नेछ त्यसैले हामीले त अभिभावकीय संस्थाको रूपमा राज संस्था रहस् जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस् प्रदेशको खारेजी होस् र केन्द्र र बलियो स्थानीय तह होस् स्थानीय तहलाई पूर्ण रूपले अधिकार सम्पन्न बनाऊ अध्यक्ष लिङदेनले भनेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारलाई आफूलाई पक्राउ गरेर देखाउन चुनौती दिएका छन् पार्टीका नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी पत्र दिने कार्यक्रममा बोल्दै आफू यो संविधानमा भएको व्यवस्थाको विरोधी भएको बताए उनले भने संविधान विरोधी पार्टीका नेताहरूलाई सरकारले नोटिसमा राखेको छ अरे त्यसमा राजेन्द्र लिङ्गदेन पनि छ म केपी ओलीको सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु यो संविधानले व्यवस्था गरेको सङ्घीयता धर्मनिरपेक्षताको विरोधी हो राजेन्द्र लिङ्गदेन त्यसको विरोध गर्छु विपक्ष सके पक्रेर देखाओस् हामीले कुनै अराजकतामा भविष्य खोजेका छैनौँ त्यसैले हामीले समयमता अपनाइरहेका छौँ सरकारले संविधान दिवसको कार्यक्रमलाई लक्षित गर्दै राजेन्द्र महतोदेखि राजेन्द्र लिङदेनसम्म नोटिसमा राखेको छ मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित तीनजना विरुद्ध अदालतबाट पक्राउपूर्जी जारी भएको छ जिल्ला अदालत काठमाडौँले बुधबार उनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको हो उनलाई पक्राउ गर्न प्रहरीको साइबर ब्युरोले अनुमति माग गरेको हो ब्युरोको माग अनुसार अदालतले पर्साई सहित बागलुङको बडीगाड गाउँपालिकाका जीवन पाण्डे र धादिङको सुनौला बजारका प्रकाश चन्द्र दाहाल विरुद्ध पनि पक्राउ पक्राउपूर्जी जारी भएको छ उनीहरूलाई विद्युतीय कारोबार ऐन अनुसार कारवाही गर्न प्रहरीले पक्राउ अनुमति माग गरेको हो प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षाको पछौटेपनलाई हटाउन सरकारले काम गरिरहेको बताएका छन् राष्ट्रिय शिक्षा दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् उनले शिक्षा क्षेत्रलाई अघि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्ने बताए उनले शिक्षाको परिस्थितिमा सकारात्मक व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए उनले शिक्षालाई बालबालिकाको तहदेखि मजबुत आधार बनाउने काममा सरकार लागेको उल्लेख गरे उनले नयाँ पुस्ताका बालबालिकाहरू असक्षम नरहेको भन्दै उनीहरूले रुचाएको शिक्षा दिनुपर्नेमा जोड दिए शिक्षा दिने तरिकामा परिवर्तन गर्न जरुरी रहेको उनले बताएका छन् उनले भने सबै शिक्षा क्षेत्रमा लिड गरिरहेका काम गरिरहेका साथीहरूलाई म भन्न चाहन्छु हाम्रो नयाँ पुस्ताका बालबालिकाहरू लद्दु छैनन् असक्षम छैनन् पढ्न नसक्ने नजान्ने छैनन् अन्तै केही कमजोरी छ जो खोज्नुपर्छ अहिलेको विद्यमान शिक्षाको पछौटेपनलाई हटाउन सरकारको तर्फबाट म भन्न चाहन्छु सरकार लागि परेको छ प्रधानमन्त्री ओलीले शिक्षामा नेपाल अब पछाडि पर्न नहुने बताए उनले शिक्षा शिव विज्ञान र प्रविधिको क्षेत्रमा पछाडि परेको यथार्थलाई बदल्नुपर्ने बताएका छन् सत्तारूढ़ घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले दुई वर्ष सरकारको नेतृत्व नेकपा एमाले अध्यक्ष ओलीले गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने बताएका छन् सानेपास्थित पार्टी मुख्यालयमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले सरकार गठनका लागि एमालेसँग गरिएको साथ भुँदै सहमति कार्यान्वयनमा आफ्नो पार्टी शत प्रतिशत प्रतिबद्ध रहेको बताएका छन् उनले सो सहमति कार्यान्वयनका लागि सिङ्गो पार्टी पङ्क्तिले पनि वातावरण निर्माण गर्नमा लाग्नुपर्ने बताए महामन्त्री थापाले सोही सहमतिका आधार सरकारको न्यूनतम साझा कार्यक्रम तय गरिएको र त्यो छिट्टै सार्वजनिक हुने बताए नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच भएको सात बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार छ उनले भने दुई वर्ष सरकार चलिसकेपछि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउबाको नेतृत्वमा सा। सरकार बन्छ यो समझदारीमा हामी शत प्रतिशत कमिटेड छौँ यो सात बुँदे सहमतिको बारेमा आजै न्यूनतम साझा कार्यक्रम पनि बन्छ सार्वजनिक हुन्छ महामन्त्री थापाले स्थानीय तहमा हुने बेरोजु अन्त्यका लागि पनि पार्टीका जनप्रतिनिधिहरूलाई पहल गर्न निर्देशन दिएका छन् नेकपा एमाले पार्टीको एघारौँ महाधिवेशनसम्ममा दस लाख सदस्य पुर्याउने योजना बनाएको छ केही दिन अघिको सचिवालय बैठकद्वारा पारित वार्षिक कार्ययोजनामा मतदाताको छ प्रतिशत पार्टी सदस्य बनाउने योजना अघि सारिएको छ सा। दुई हजार एकासीको पार्टी सदस्यता नवीकरणको समयावधि समाप्त भएको छ भदौ मशान्तभित्र अनुसारको ढाँचामा सदस्यता शुल्क लेबी र विशेष सहयोग बुझाइ नवीकृत र नयाँ सदस्यहरूको सूची केन्द्रीय सङ्गठन विभागबाट प्रमाणीकरण गर्ने दुई हजार बयासीको सदस्यता नवीकरणको काम वैधानिक व्यवस्था अनुरूप समयमै सम्पन्न गर्ने र त्यसका लागि सम्बन्धित सबै कमिटीले सदस्यता नवीकरण र विस्तारको कामलाई वार्षिक कार्ययोजनाको अङ्ग बनाई लागू गर्ने एमालेको तयारी छ दुई हजार बयासीको नवीकरण र विस्तारमा ओडामा मतदाता सङ्ख्याको कम्तीमा तीन प्रतिशत पालिका र जिल्लामा मतदाताको कम्तीमा छ प्रतिशत पार्टी सदस्य पुर्याउने पूर्व निर्धारित लक्ष्य पूरा गर्ने गरी योजना बनाएर कार्यान्वयन गर्ने पार्टी सदस्य विस्तार गर्दा आधारभूत वर्गबाट बढीभन्दा बढी पार्टी सदस्य निर्माण गर्ने विषयमा विशेष ध्यान दिने पार्टीको एघारौं राष्ट्रिय महाधि धिवेशनसम्म प्रत्येक पालिका कमिटीले कुल सदस्यको सङ्ख्या तेत्तिस प्रतिशत महिला सदस्य पुर्याउने गरी योजना बनाई कार्यान्वयन गर्ने एमालेको कार्ययोजनामा उल्लेख छ सदस्यता विस्तार गर्दा मापदण्डको पालना गर्दै नयाँ सदस्यहरूको आवेदन लिने र त्यसमाथि प्रक्रिया बमोजिम आवश्यक निर्णय गर्ने काम निरन्तर जारी राख्ने नयाँ सदस्यता प्रदान गर्नु अघि अनिवार्य आधारभूत तहको प्रशिक्षण तथा परीक्षा लिने प्रणाली व्यवस्थित गर्ने राजनैतिक ध्रुवीकरणको नीतिअनुरूप पार्टी प्रवेश गरेकाहरूको पार्टी सदस्यताको अभिलेखीकरणको काम प्रवेश गरेको तीन महिनाभित्र अनिवार्य रूपमा गर्ने र नयाँ प्रवेशबाट थपिएका सदस्यहरूबाट एक वर्षका लागि अनुसारको शुल्क सम्बन्धित कमिटिमा बुझाउनुपर्ने भन्यो छ पार्टीको एघारौँ महाधिवेशनसम्म पार्टी, महा पार्टी सदस्यता दस लाख पुर्याउने लक्ष्य हासिल गर्न सम्बन्धित तहको पार्टी कमिटीको योजनामा विधानको व्यवस्था अनुरूप जनसङ्गठनहरू र सम्पर्क मञ्चहरू क्रियाशील व्यक्तिहरूलाई समेत आधार बनाई नयाँ सदस्यता विस्तारको योजना कार्यान्वयन गर्ने पार्टी सदस्यता नवीकरण र नयाँ सदस्यहरूको विवरण माथिल्लो कमिटीमा बुझाउँदा शुल्क बुझाएको भौचर र कमिटीबाट प्रमाणित गरी नाम ठेगाना र अन्य विवरण खोल्ने गरी तोकिएअनुसारको ढाँचाको विवरण समेत बुझाउने योजनामा उल्लेख छ सदस्यता करण विस्तार र अभिलेखीकरण गर्दा कमी कमजोरी नहोस् भन्ने कुरामा विशेष ध्यान दिने सबै प्रक्रियालाई विधिसम्मत र पारदर्शी बनाउने आगामी वर्षदेखि अभिलेखीकरणको काम संगठन विभागको निर्देशन अनुरूप अनलाइन मार्फत गर्ने गराउने यस वर्षको हकमा संगठन विभागको योजना अनुरूप जिल्ला कमिटीले विशेष टिम परिचालन गरी सम्पन्न गर्ने पार्टी प्रवेशबाट आएका र नयाँ सदस्यता प्राप्त गरेका सबै पार्टी सदस्यका लागि अनिवार्य रूपमा आधारभूत तहको प्रशिक्षणको व्यवस्था मिलाउने जिल्ला कमिटीले सदस्यहरूको मागका आधारमा तोकिएको ढाँचामा पार्टी सदस्यता कार्ड मुद्रण गरी वितरण गर्ने भएको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र वरिष्ठ कलाकार हरिवंश आचार्यबीच बुधबार छलफल भएको छ सिंहदरबारस्थित मन्त्रालयमा उनीहरूबीच विकास निर्माण र सरकारका कामलाई कसरी जनमुखी तथा प्रभावकारी बनाउन सकिन्छ सा भन्ने बारेमा छलफल भएको हो भेटमा वरिष्ठ कलाकार आचार्यले नेपालमा भइरहने सरकार परिवर्तन र अस्थिर राजनीतिका कारण नागरिक निराश हुने गरेको बताए दिगो र स्थायी सरकारले मात्र नागरिकका निराशा चिर्न सक्ने उनको भनाइ थियो छलफलका क्रममा वरिष्ठ कलाकार आचार्यले पनौती नवबुद्ध दाप्चा सड़क निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरिदिन मन्त्री दाहाललाई आग्रह गरे मन्त्री दाहालले आवश्यकताका आधारमा स्रोत व्यवस्थापन गर्ने कुरालाई आफूले प्राथमिकता दिएको बताएका छन् आजदेखि सर्वसाधारणका लागि धरहरा खुल्ला हुने भएको छ काठमाडौँको सुन्दरास्थित नवनिर्मित धरहरा तीन असोजदेखि अन्तरिम रूपमा सञ्चालन गर्ने निर्णय सत्ताइस भदौको मन्त्री परिषद बैठकले नै गरेको थियो लगतै संविधान दिवसको अवसर पारेर धरहरा चढ्न पाउने व्यवस्था गर्न सरकारले सहरी विकास मन्त्रालय मार्फत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासका परियोजनालाई निर्देशन दिएको थियो परियोजनाले आजदेखि धरहरामा दैनिक करिब पाँच सयजनालाई चढ्न दिने गरी व्यवस्थापन गर्दैछ परियोजनाका प्रमुख कोषनाथ अधिकारीका वेबसाइट मार्फत धरारा चाहिने टिकट काट्ने व्यवस्था गर्न लागि छ त्यसको तयारी सकिएपछि वेबसाइट बारे सार्वजनिक रूपमा जानकारी दिने उनले बताएका छन् एप बनाएर टिकट काट्ने व्यवस्था गर्न लागेका थियौँ सम्भव भएन उनले अगाडि भने अब तोकिएको वेबसाइट मार्फत बिहान एघार बजेपछि प्रत्येक आधा घण्टामा सयजनाका लागि टिकट बुक गर्ने गरी व्यवस्था मिलाउन लागेका छौँ आजको हकमा वेबसाइट मार्फत सम्भव नभई धरारा परिसरमै भौतिक रूपमा टिकट काट्ने व्यवस्था मिलाउने परियोजना प्रमुख अधिकारीले बताएका छन् अर्को निर् नभएसम्मका लागि धरहराको प्रवेश टिकट निशुल्क गरिनेछ धरहराभित्रको पार्किङ पनि निशुल्क हुनेछ धरहरा चढ्नेहरूले माथि पुग्न र तल झर्न दुईवटा विद्युतीय लिफ्टको प्रयोग गर्न पाउनेछन् धरहरा चढेकाहरूले करिब दस मिनट मात्र यसको बार्दली क्षेत्रमा बिताउन पाउनेछन् फोटो भिडियो खिच्न समेत दिइने परियोजना प्रमुख अधिकारीले बताए सहरी विकास मन्त्रालयले धरहरा सञ्चालन तथा व्यवस्थापनका लागि कार्यविधि बनाउँदै गर्दा मन्त्री परिषदले धरहरा खुल्ला गर्ने निर्णय गरेकाले राम्रो तयारी भनी हुन पाएको छैन दुई हजार बहत्तरको भूकम्पले अघि सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकालाई धरहर सञ्चालन तथा व्यवस्थापनको जिम्मा दिएको थियो महानगरपालिकाले एक निजी कम्पनीलाई ठेक्कामा दिएको थियो नयाँ धरहरा बनेपछि काठमाडौँ महानगरपालिकाले सङ्घीय सरकारसँग धरहरा चलाउन ठेकेदारलाई जिम्मा दिनुको सट्टा फेरि आफैलाई यसको जिम्मा दिन माग गरेको थियो तर सङ्घीय सरकार अब महानगरपालिकालाई धरहरा चलाउन र व्यवस्थापन गर्न दिने पक्षमा देखिएको छैन सत्ताइस भदौको मन्त्री परिषद बैठकले धरहरा सञ्चालन सम्बन्धी यस अघिका सबै निर्णय खारेज गरिसकेको छ बाहिरबाट हेर्दा पुरानै स्वरूपको एघार तला जस्तो देखिने धरहरामा अहिले भित्री संरचना बाइस तलाको छ भूकम्पले भत्किएको पुरानो धरहरा संरचना भगनावशेष भने खुल्ला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ धरहरा मुनि तिन तले भूमिगत पार्किङ बनेको छ त्यहाँ प्रशासनिक भवन र संग्रहालय तथा बगैँचा समेत बन्दैछ अहिलेसम्म धरहरा निर्माणको काम पन्चानब्बे प्रतिशत मात्रै सकिएको छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एघार बैशाख दुई हजार अठहत्तरमा आधा काम पनि नसकिँदै धरहराको उद्घाटन गरेका थिए उद्घाटनपछि पनि निर्माण चलिरहेकाले धरहरा चढ्नका लागि खुल्ला गरिएको थिएन फेरि प्रधानमन्त्री भएपछि ओलीले काम नसकिए पनि धरहरा चढ्न पाउने प्रबन्ध मिलाउने गरी मन्त्री परिषदबाट निर्णय गरेका छन् भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सवारी चालक अनुमति पत्र अब प्रदेश सरकारले नै वितरण गर्ने बताएका छन् बुधबार मन्त्रालयमा यातायात व्यवसाय समेतको छलफलमा उनले दुई हजार बहत्तर सालदेखि नै लाइसेन्स वितरणको काम प्रदेश मातहतमा गइसके पनि सङ्घीय सरकारले वितरण गरिरहेको बताए अब भने हालसम्मको बाँकी लाइसेन्स वितरण गरेर प्रदेशलाई नै जिम्मा दिने मन्त्री दाहालले बताए बहत्तर सालदेखि नै प्रदेशले नै यो काम गर्नुपर्थ्यो तर यो काम सङ्घले गरिरहेको अवस्थामा यो सङ्घकै जिम्मेवारी भन्ने बुझाइरह्यो हामीसँग केही ड्यू छन् त्यो ड्यु भएको हामीले पुरा गर्ने भनेका छौँ बिस एक्काइस लाख जति हामीले अहिले छापेर दिनुपर्ने अवस्था छ त्यो जसरी पनि हामीले छापेर दिन्छौँ उनले भने कोसे प्रदेशले अस्थायी लाइसेन्स दिन थालेको र अन्य प्रदेशले पनि रसिदमै क्युआर कोड राखेर दिने भन्ने छलफल भइरहेको उनको भनाइ छ मन्त्री दाहालले इन्धनको मूल्य घटेअनुसार भाडा समायोजन छिट्टै हुने बताएका छन् इन्धनको मूल्य बढ्दा बढ्ने र घट्दा घट्ने गर्ने पनि भन्ने पनि छ समायोजन नभएको दुई तिन वर्ष भइसक्यो यो एउटा प्याकेजमै समायोजन उनले भने मन्त्री दाहालले दसैँका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरिहाल्नुपर्ने पनि बताएका छन् कोशी प्रदेश सरकारका मुख्यमन्त्री हेकमत कुमार कार्कीले विश्वासको मत प्राप्त गरेका छन् दुई तिहाई मतसहित उनले विश्वासको मत प्राप्त गरेका छन् विभाजनको प्रक्रिया मार्फत भएको मतदानका पक्षमा छैसठी मत प्राप्त भएको छ भने विपक्षमा पन्ध्र मत प्राप्त भएको छ त्यस्तै नेकपा एस समाजवादीका दुईजनाले मतदान गरेनन् बुधबारको सभामा प्रदेश सभाका सदस्य तियासी उपस्थित रहेका थिए यसअघि मुख्यमन्त्री कार्कीले वैशाख एकतिस गते विश्वासको मत लिएका थिए गत भदौ चौध गते नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि बुधबार पुनः विश्वासको मत लिनु परेको हो कोशी प्रदेशमा त्रियानब्बे प्रदेशसभा सदस्य छन् नेकपा एमालेका चालिस नेपाली काङ्ग्रेसका उन्तिस नेकपा माओवादी केन्द्रका तेह्र राप्रपाका छ नेकपा एकीकृत समाजवादीका चार र जसपाको एक, एक प्रदेशसभा सदस्य छन् कोशी प्रदेशमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार छ दाङमा तेह्र वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको अभियोगमा एकजना किशोर पक्राउ परेका छन् बबई गाउँपालिका एक कुम्बास बस्ने उन्नाइस वर्षीय एमबहादुर पुललाई बुधबार बिहान प्रहरीले पक्राउ गरेको हो एमबहादुरले ती बालिकालाई गत भदौ बाइस गति बबई गाउँपालिका एक मदानी गङ्गटे जाने बाटोमा जबरजस्तीकरण गरेको भन्दै उजुरीका आधारमा इलाका प्रहरी कार्यालय खिलतपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ यो साताका लागि अन्तिम कारोबार दिन बुधबार सेयर बजारको परिसूचक नेप्से चार अङ्कले घटेको छ अघिल्लो दिनको तुलनामा परिसूचक चार अङ्क घटेपछि पच्चिस सय छयत्तर अङ्कमा कायम भएको छ बजारमा कारोबार रकममा पनि उच्च गिरावट देखिएको छ अघिल्लो दिन सात अर्ब छत्तिस करोडको कारोबार भएकोमा बुधबार पाँच अर्ब छैसठी करोडमै खुम्सियो कारोबार रकम घट्नुले अब बजारमा बिक्री गर्नेहरू समयम हुन थालेको जनाउँछ चौरात्तर कम्पनीको मूल्य बढ्दा एक सय त्रिसठीको घट्यो भने सातको स्थिर रह्यो बुधबार दुई सेक्टर मात्रै बढे बैङ्किङ समूह एघार अङ्क तथा निर्जीवन बिमा बिस अङ्क बढे अरू सबै समूहगत सूचक घटेका छन् विकास बैङ्क छ फाइनान्स त्रियासी होटल तथा पर्यटन आठ हाइड्रो पावर पाँच जीवन बिमा उन्चालिस उत्पादन सन्ताउन्न माइक्रो फाइनेन्स त्रिपन्न अन्य बाह्र र व्यापार समूह बिस अङ्क घटे अरूको तुलनामा बैङ्किङ क्याप सेक्टर कम्पनी रहेकाले यसले समग्र बजारको उतार चढावलाई बढी प्रभाव पार्दछ बुधबार बैङ्किङ सेक्टरको वृद्धिकै कारण अरू सेक्टर घट्दा पनि समग्र बजारको गिरावट दर न्यून हुन पुग्यो यस दिन कालिका लघुवित्तको मूल्य आठ प्रतिशत बढ्यो स्वरोजगार लघुवित्तको सात दशमलव नौ राव इनर्जीको सात दशमलव तीन भूगोल इनर्जीको सात सुपरमाई हाइड्रो सुपरमाई हाइड्रो पावरको मूल्य छ प्रतिशत बढ्यो गुडविल फाइनान्सको छ दशमलव सात आत्मनिर्भर लघुवित्तको वित्तको छ दशमलव तिन समृद्धि फाइनान्सको पाँच दशमलव नौ समाज लघुवित्तको वित्तको पाँच दशमलव आठ प्रतिशत मूल्य घटेको छ कारोबार रकमका आधारमा सिइडिबी हाइड्रो पावर नेपाल फाइनान्स एनएलजी इन्सुरेन्स साहस ऊर्जा तथा गुडविल फाइनान्स क्रमशः अगाडि रहे बिहिबार संविधान दिवसका कारण परेको सार्वजनिक विधाले कारोबार बन्द रहनेछ अब आइतबार मात्रै कारोबार खुल्नेछ उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पुँजी बजार अस्थिर भइरहेको प्रति चिन्ता व्यक्त गरेका छन् बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको भद्रकाली स्थित कार्यालयमा निरीक्षणका लागि पुगेका अर्थमन्त्री पौडेलले पुँजी बजारको वर्तमान अवस्थाका बारेमा जानकारी लिँदै कारोबार रकम र नेप्से परिसूचकमा देखिएको अस्थिरताबारे चासो व्यक्त गरे केही समय अघि मात्र नेप्से परिसूचक तिन हजार अङ्कभन्दा माथि र कारोबार रकम तिस अर्ब हाराहारी पुगेकोमा अहिले परिसूचक दुई हजार र कारोबार रकम पाँच छ अर्बमा खुम्चिएको छ अर्थमन्त्री पौडेलले भने किन यस्तो भइरहेको छ भन्नेबारे शीघ्र र स्पष्ट जवाब खोजौँ वर्तमान सरकार गठन भएपछि राजनीतिक स्थिरताको सन्देशसँगै पुँजी बजारमा पनि सुधार देखिएको भए पनि अहिले फेरि बजार घट्दै जानुको कारणबारे अर्थमन्त्री पौडेलको चासो थियो स्थिर र बलियो सरकार छ बैङ्क तथा वित्तीय संस्थामा ब्याजदर घटेको छ तर तीन हजारको बिन्दुसम्म पुगेको बजार टिक्न सकेन यस्तो किन भइरहेको छ भन्ने जवाब चाहन्छु उनले भने अर्थमन्त्री पौडेलले पुँजी बजारलाई दिगो विश्वसनीय र प्रविधि मैत्री बनाउन सुधारका थप क्रियाकलाप अघि बढाउन पनि निर्देशन दिए पुँजी बजारमा हुने इन्साइडर ट्रेडिङ जस्ता अवांशनीय गतिविधि रोक्नका लागि चनाखो हुन पनि अर्थमन्त्री पौडेलले नेप्सेलाई निर्देशन दिए अर्थमन्त्री पौडेलसँगै राजस्व सचिव दिनेश कुमार घिमिरे नेपाल धितोपत्र बोर्डका अध्यक्ष महेश तराल अर्थ मन्त्रालयको आर्थिक नीति विश्लेषण महाशाखा प्रमुख महेश आचार्य लगायतको टोली नेप्सेको कार्यालय निरीक्षणका लागि पुगेको थियो पुँजी बजारको विद्यमान अवस्थाको जानकारी नेप्सेले गरिरहेका का काम कारवाही तथा सुधारका लागि थाल्नुपर्ने पहलका विषयमा कर्मचारीसँग छलफलपछि राजस्व सचिव घिमिरेले पुँजी बजार सुधारका लागि मन्त्रालय प्रतिबद्ध रहेको बताए नेप्सेको आन्तरिक संरचनामा सुधार दक्ष कर्मचारी व्यवस्थापन लगायतका काममा प्राथमिकता रहने उनको भनाइ छ अब अंतर्राष्ट्रीय खबर इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र जोर्डनका राजा अब्दुल्लाह अब्दुल्लाहितीयले मङ्गलबार गाजापट्टिमा जारी इजरायली युद्ध र वेस्ट ब्याङ्कमा बढ्दो उल्लङ्घनका खतराहरूबारे चेतावनी दिएका छन् फोन वार्ताको क्रममा दुई नेताहरूले भर्खरै भएका घटनाक्रमहरूले द्वन्द्व बढाउने र यस क्षेत्रका सबै मानिसहरूलाई साथै अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा नकारात्मक असर पार्ने कुरामा जोड दिएका हुन् उनीहरूले प्यालेस्टाइनी कारणलाई कमजोर पार्ने वा प्यालेस्टाइनीहरूलाई विस्थापित गर्न बाध्य पार्न प्यालेस्टाइनी क्षेत्रहरूलाई बस्न नसक्ने क्षेत्रमा परिणत सबै प्रयासहरूलाई अस्वीकार गरे दुवै नेताले युद्ध तत्काल अन्त्य गर्नुपर्ने र गाजालाई विनाशकारी मानवीय प्रकोपबाट जोगाउनुपर्नेमा जोड दिएका छन् लेबनानमा लडाकु समूह हिजबुल्लाहका सदस्यहरूले आपसमा संसारका लागि प्रयोग गर्ने हाते पेजरहरू हु विस्फोट हुँदा बाह्रजनाको ज्यान गएको छ संसार सेटहरू एकैसाथ पड्किएर भएको घटनामा दुई हजार आठ सयजना घाइते भएको बिबिसीले जनाएको छ ज्यान गुमाउनेमा हिजबुल्लाह सांसद अली अमरका छोरा र अर्का एक नेताकी दस वर्षिया छोरी पनि रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् लेबनानमा कार्यरत इरानी राजदूत पनि घाइते भएका छन् घाइते भएका मध्ये धेरैजसोको कम्मर अनुहार आँखा र हातमा चोट लागेको छ हिजबुल्लाहले विस्फोटका लागि इजरायल जिम्मेवार रहेको आरोप लगाउँदै घटनाको बदला लिने चेतावनी दिएको छ पेजर विस्फोटनको घटनाबारे इजरायली सेनाले भने प्रतिक्रिया दिन अस्वीकार गरेको छ तर सिएनएनले इजरायली गुप्तचर निकाय र सेनाले संयुक्त रूपमा आक्रमण गरेको जनाएको गरे छ हिजबुल्लाहले मोबाइल फोन ह्याक हुनेर त्यसमा गरिएको कुराकानी ट्र्याक हुने जोखिम रहेको भन्दै पेजर प्रयोग गर्दै आएको छ विस्फोट भएका पेजरहरू केही समय अघि मात्र हिजबुल्लाहले आपूर्ति गरेको थियो विस्फोट हुनुअघि ती पेजरहरू निकै तातेका थिए तर पेजर ह्याक गरेर त्यसलाई धेरै तातो बनाइए पनि ती विस्फोट नहुने विज्ञहरू बताउँछन् वाल स्ट्रिट जर्नलले पेजर निर्माणका क्रममै विस्फोटक वस्तु राखेको हुन सक्ने उल्लेख गरेको बिबिसीले जनाएको छ लेबनान र उसको सहयोगी देश इरान दुवैले घटनाको कडा शब्दमा विरोध गरेका छन् प्यालेस्टाइनी विद्रोही समूह हमासलाई सहयोग गरेको आरोपमा इजरायलले हिजबुल्लाहमाथि पनि आक्रमण गर्दै आएको छ अब पालो खेल खबरको एन्फा महिला लिग फुटबलमा कर्णाली प्रदेशले सुदूरपश्चिम प्रदेशलाई हराएको छ ललितपुरको साध्यो बाटोमा रहेको एन्फा कम्प्लेक्स मैदानमा बुधबार भएको खेलमा कर्णालीले सुदूरपश्चिमलाई तीन शून्यको गोल अन्तरले हराएको छ कर्णालीका लागि भूमिका बुढाथोकी गरिमा राई र वर्षा ओलीले समान एक गोल गरिन् प्रतियोगितामा कर्णालीको यो पहिलो जित हो कर्णाली छ खेलमा चार, खेल चार अङ्कसहित तालिकाको नवौं स्थानमा छन् सुदूरपश्चिम लगातार छ खेलमा हार हारेहोर्दै अङ्कविहीन हुँदै पुछारमा छ एन्फा महिला लिगमा बुधबार भएको नेपाल पुलिस र रौतहटको चन्द्रपुर नगरपालिका बीचको पहिलो खेल गोलरहित बराबरीमा सकिएको छ अखिल नेपाल फुटबल संघ इन्फाको आयोजनामा भइरहेको लिगमा दस टोली सहभागी छन् नेपाल पौडी सङ्घले बाह्रौँ संस्करणको एनएसए कप पौडी प्रतियोगिता आयोजना गर्ने भएको छ असोज दुई गति बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै सङ्घले असोज तेह्र र चौध गति दुई दिन सातधोबाट स्थित आउटडोर पौडी पोखरीमा खुल्ला तथा उमेर समूह पौडी प्रतियोगिता आयोजना गर्न लागेको जानकारी दिएको हो यो प्रतियोगितालाई नेपालमा पौडी खेलाडीको विकास मूल्याङ्कन र नवप्रतिभावान खेलाडीको प्रतिभा प्रस्फुटन गर्ने एउटा ऐतिहासिक कडीको रूपमा लिएको आयोजकले जनाएको छ विज्ञप्तिमा लेखिएको छ यो प्रतियोगितालाई हामीले नेपालमा पौडी खेलाडी को वृत्ति विकास मूल्याङ्कन र नव प्रतिभावान खेलाडीको प्रतिभा प्रस्फुटन गर्ने एउटा ऐतिहासिक कडीको रूपमा लिएका छौँ आयोजकका अनुसार प्रतियोगितामा विभिन्न विद्यालय पौडी क्लब र प्रदेशहरूबाट तिन सय पचास खेलाडीहरूको सहभागिता रहनेछ विगतको प्रतियोगितामा झैँ यो प्रतियोगितामा पनि खेलाडीहरूको उत्कृष्ट प्रदर्शनसँगै नयाँ राष्ट्रिय कीर्तिमानहरू कायम गर्ने विश्वास आयोजक पौडी सङ्घले लिएको छ प्रतियोगितामा खुल्ला महिला पुरुष र विभिन्न उमेर समूह महिला पुरुष गरी बहत्तरवटा स्पर्धामा प्रतिस्पर्धा हुनेछ राष्ट्रिय कीर्तिमान कायम खेलाडीलाई नयाँ कायम समयको आधारमा एक सेकेन्डभन्दा कम समय भएमा रु पाँच हजार एक सेकेन्डदेखि तीन सेकेन्डसम्मलाई रु दस हजार तीन सेकेन्डभन्दा माथिको फरकमा राष्ट्रिय कीर्तिमान कायम गरेमा बिस हजार नगद पुरस्कार प्रदान गर्ने व्यवस्था गरिएको छ प्रत्येक उमेर समूह र खुल्लामा सहभागी खेलाडीहरूमध्ये उत्कृष्ट महिला र पुरुष खेलाडीलाई जनही पाँच हजार नगद पुरस्कारको व्यवस्था गरिएको छ अब पालो आजको हेल्थ टिप्सको आजको हेल्थ टिप्समा हामीले यी पाँचवटा टिप्स, टिप्स अपनाएर तौल घट्ने होइन बढ्न सक्छ यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ धेरै मानिस ओजन कम गर्ने हतारमा कुनै पनि भ्रामक जानकारी वा सल्लाहको भर पर्छन् कतिपय मानिस तौल घटाउन डाइट लो कार्ब डाइट गर्छन् कसैले भने तौल कम गर्ने चक्करमा खाना नै छोड्छन् के साँच्चै यी विधि मार्फत तौल कम हुन्छ त आज सामाजिक सञ्जाल र इन्टरनेटमा तौल घटाउने हजारौँ तरिकाहरू छन् तर यी मध्ये प्रत्येक विधि सबैका लागि सही नहुन सक्छ केही विधिहरू स्वास्थ्यका लागि हानिकारक पनि हुन सक्छ त्यसैले कुनै पनि नयाँ आहार वा व्यायाम दिनचर्या सुरु गर्न अघि विशेषज्ञको सल्लाह लिनु राम्रो हुन्छ तौल घटाउन कुनै सर्टकट वा सजिलो तरिका हुँदैन विज्ञहरूका अनुसार तौल घटाउन आफ्नो शरीरको प्रकार स्वास्थ्य अवस्था उमेर र अन्य धेरै कुरालाई ध्यानमा राखेर आहार वा व्यायाम पालना गर्नुपर्छ यदि सर्टकट सा। मार्फत तौल घटाउने प्रयास गरियो भने तौल घट्नुको साठो बढ्न थाल्छ सा। कार्बोहाइड्रेट पूर्ण रूपमा त्याग्नुपर्छ तौल कम गर्न कार्बोहाइड्रेटलाई पूर्ण रूपमा त्याग्नुपर्छ भन्ने एउटा गलत धारणा धेरैमा हुन्छ तर यो धारणा गलत हो तौल कम गर्न कार्बोहाइड्रेट खान छोड्नु पर्दैन कम गरे हुन्छ सामान्य कार्बोहाइड्रेट मैदाबाट बनेको खानेकुरा विशेष गरी जङ्क फुड फास्टफुड खानेकुरा कम खानुपर्छ आहारमा सम्पूर्ण अन्न फलफुल र तरकारी जस्ता जटिल कार्बोहाइड्रेट समावेश गर्नुपर्छ तौल घटाउन मात्र व्यायाम गर्नुपर्छ तौल घटाउन व्यायाम र आहार दुवै महत्त्वपूर्ण हुन्छ यी दुई एकअर्काका पूरक हुन् यदि केवल व्यायाम ध्यान केन्द्रित गरेर तौल कम गर्छु भनेर सोचिन्छ र आहारमा नियन्त्रण गरिएन भने तौल घटाउन गाह्रो हुन्छ व्यायाम मात्र गरेर तौल कम हुँदैन केवल क्यालोरी काउन्टमा ध्यान दिनुपर्छ क्यालोरी काउन्ट तौल कम गर्न आवश्यक हुने एउटा पाटो हो तर क्यालोरी कुन खानाबाट लिइरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ तौल कम गर्न जङ्क फुडबाट टाढा रहनुपर्छ पोषक तत्त्वले तो भरिपूर्ण आहार छनौट गर्नुपर्छ कडा डाइट प्लान अपनाउनुपर्छ तौल घटाउने लक्ष्य एकदमै कम आहार खाएर हासिल गर्न सकिन्छ तर त्यो लामो समयसम्म रहँदैन एकदमै कम खाना खाएर तौल, तौल, तौल कम गरियो तर पछि फेरि आफ्नो सामान्य खाने बानीमा फर्किएपछि तौल पहिलेको भन्दा बढी बढ्न सक्छ त्यसकारण सधैँभरि पालना गर्न सक्ने डाइट प्लान अपनाउनुपर्छ तौल कम गर्न सप्लिमेन्टको सेवन गर्नुपर्छ ओजन कम गर्न विभिन्न सप्लिमेन्टको प्रयोग गर्ने चलन पनि बढ्दो छ तर कुनै पनि सप्लिमेन्ट सेवन गर्नुभन्दा अघि त्यसको बारेमा सम्पूर्ण जानकारी लिनुपर्छ कुनै सप्लिमेन्ट महँगो त हुन्छन् तर प्रभावकारी भने हुँदैनन् त्यसैले कुनै पनि सप्लिमेन्ट प्रयोग गर्नु अघि विशेषज्ञको सल्लाह लिनुपर्छ तौल घटाउन धेरै उपाय छन् तर सबै उपाय सबैको लागि उपयोगी नहुन सक्छ सामान्यतया तौल घटाउन सन्तुलित आहार नियमित व्यायाम र जीवनशैलीमा केही सकारात्मक परिवर्तन गर्नुपर्छ कुनै पनि नयाँ आहार व्यायाम वा दिनचर्या सुरु गर्नुअघि विशेषज्ञको परामर्श लिनु फाइदाजनक हुन्छ यो थियो आजको हेल्थ टिप्स अन्तर्गत यी पाँचवटा टिप्स अपनाएर तौल घट्ने होइन बढ्न सक्छ यस विषयमा विशेष जानकारी हवस् त दर्शक महानुभाव आजका मुख्य समाचार अहिलेलाई यति नै हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला देशभित्रबाट हेर्दै दे हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै दे हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट भनेर लेखिदिनु होला हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ पल पलको न्युज अपडेटको लागि हेर्दै नमस्कार